यो परमाणु बम भनेको जंगलमा बाघ मार्न बनाएको हो। कोरोना भाइरस पनि चिन्नु पर्यो, किनभने परमात्मा मात्रै चिन्छु म भनेर हिँड्नु भयो भने तपाईले कोरोना भाइरसको बारेमा ज्ञान राख्नु भएन भने कोरोना भाइरसले नि संसार सखाप पार्न सक्छ। असंलग्न परराष्ट्र नीति भन्दा भन्दै यिनीहरूले के गरे अनि इन्डियाको चाकरी गर्छन् र हामीले के भनेका हौं भने यस्ता असंलग्न परराष्ट्र नीतिलाई धोती लगाउनुस्, यो काम छैन। यो हामी अब भारत भन्दा इन्डिया भन्दा पनि शक्तिशाली हुने गरी हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्छ। यिनीहरूको अहिलेसम्ममा साँच्चै नै हामी यहाँ नहुन्थ्यौं भने यिनीहरूको द्वन्द्व भएर यिनीहरूका विशाल विशाल वार भइसक्थ्यो चीन र भारतको। तर हामीले रोकेका छौं। इन्डियाले, मुख्यतः इन्डिया त हाम्रो लुट्नले लागिरहेको छ। पुरा देशमा अहिले जहाँसुकै इन्डियाले हामीलाई हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रा जे पनि कुराहरू छन्, हाम्रो प्रगति, सारा कुराहरू इन्डियाले रोकिरहेको छ। र युवाहरूले यो देशको जब सत्ता सञ्चालन गर्छन् तब मात्र यो देशमा भनेको जस्तो विकास, भनेको जस्तो समृद्धि आउँछ। अहिले यिनीहरूले जुन थटले यो देश चलाउन खोजेका छन्, त्यो थटले, त्यो विचारले यो देश चलाउन खोज्यो भने 1000 वर्षमा पनि हामी यस्तै गरिब हुन्छौँ। अहिलेसम्म इन्डियाले नेपाललाई दाजुभाइ हामी रोटीबेटी भन्यो, तर 4 पटक नाकाबन्दी लगाएको छ। हेर्नुस्, यहाँका कुनै पनि प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि लिएर तिनकी छोरी इन्दिरा गान्धी, तिनको छोरो फेरि राजीव गान्धी र यो गधा मोदी, यी सबले गर्दाखेरि हामीलाई बारम्बार यो देशमा हामीलाई नाकाबन्दी लगाए। भगवानदेखि लिएर विचार, पानी, जवान सबै कुराहरू उनीहरूले प्रयोग गरिरहेका छन्। हाम्रा साधन स्रोतहरू इन्डियाले प्रयोग गरिरहेको छ। उसका गाडी पनि ल्याउने, तेल पनि ल्याउने, सबै थोक इन्डियाबाट ल्याउने, अनि उसको चाहिँ हामीलाई अमृतसरको कुचो र अदुवासम्म छिर्न नदिने। यो परिपाटी रहिन्जेल यो देशमा कहिल्यै पनि उन्नति हुँदैन। यिनले गर्छन् भन्ने मलाई विश्वास पनि छैन। अब राष्ट्रवादी जुन यो ट्र्याक पनि हामीले ल्याएको, यिनको ट्र्याक, यिनले बनाएको ट्र्याक होइन यो। त्यो बहुमतको सरकार आउँदा पनि यो देशमा केही पनि भएन। कारण के हो भने यो देश विदेशी दलालहरूले टेन्डरमा चलाइरहेका छन्। अहिले सदनमा हेर्नुहोस्, 45 जना त हनीमुन जोडी छन्। अहिलेको अवधारणा के छ पहिला हेरौँ हामी। अहिले यहाँका मानिसहरू के भन्छन्, नेपालका मानिसहरू भने यिनीहरू भन्छन् असंलग्न परराष्ट्र नीति भन्छन्। असंलग्न परराष्ट्र नीति भन्दा भन्दै यिनीहरूले के गरे अनि इन्डियाको चाकरी गर्छन्। असंलग्न चाहिँ भनिरहन्छन् तर इन्डियाको चाकरी गरिरहन्छन् र संलग्न जस्तो देखिरहन्छन्। र हामीले के भनेका हौं भने यस्ता असंलग्न परराष्ट्र नीतिलाई धोती लगाउनुस्, यो काम छैन। अब हामी संलग्न हुने हो। यो देशको भविष्यको लागि यत्रो जनसङ्ख्या जुन तपाईले भन्नुभयो, यता 1.5 अरब जनसङ्ख्या छ, यता झन्डै 1.25 अरब जनसङ्ख्या छ उत्तर र दक्षिणमा हेर्ने हो भने। यत्रो जनसङ्ख्याको बीचमा हामी छौं र यहाँका राजनेताहरू के भन्छन् भने हामीलाई शक्तिको आवश्यकता छैन, हामीलाई कोबाट खतरा छ र हामीलाई शक्ति चाहियो, हामीले यो सेनालाई किन शक्तिशाली बनाउनु पर्यो, यो देशको सेनालाई महान शक्तिशाली बनाउनु पर्ने कुनै जरुरी छैन, यो देशको सेनालाई क्षेप्यास्त्र पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर यिनीहरू भन्छन्। र हामी के भन्छौँ भने यिनीहरूको भन्दा ठिक उल्टो हामी के भन्छौँ भने यति धेरै जनसङ्ख्या यहाँ छ भने अब यो देशलाई झन् बढी खतरा छ। यो देशमा खतरा छ, त्यसकारण हामीले यिनीहरूभन्दा शक्तिशाली हुनु पर्यो। किनभने यत्रो ठुलो जनसङ्ख्या छ, यहाँबाट त अलिकति हामीलाई दबाब पर्यो भने हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता, हाम्रो अखण्डता जान सक्छ। त्यसकारण हामीले के भनेका छौँ भने यो हामी अब भारतभन्दा, इन्डिया भन्दा पनि शक्तिशाली हुने गरी हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो देशको सेनालाई विश्वका आधुनिक वेपन्सहरू, आधुनिक टेक्नोलोजीका वेपन्सहरू, हतियारहरू यो सेनालाई दिनुपर्छ र सङ्ख्यात्मक रूपमा पनि हामीले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। यसो गरेको खण्डमा हामी माथि कसैले पनि दबाब दिन सक्दैन। यिनीहरूको बीचमा हामी जुन बसेका छौँ, यिनीहरूको अहिलेसम्ममा साँच्चै नै हामी यहाँ नहुन्थ्यौँ भने यिनीहरूको द्वन्द्व भएर यिनीहरूका विशाल विशाल वार भइसक्थ्यो चीन र भारतको। तर हामीले रोकेका छौँ। यत्रो शक्तिहरूलाई, दुईतिरको शक्तिहरूलाई हामीले कन्ट्रोल गरेका छौँ। अहिले भने हामी शक्तिशाली हुन जरुरी छ एक। र यिनीहरूले त साँच्चै भन्ने हो भने नेपालको विकासको लागि त यिनीहरूले ठुलो योगदान दिनु पर्थ्यो। तर इन्डियाले, मुख्यतः इन्डिया त हाम्रो लुट्नले लागिरहेको छ। पुरा देशमा अहिले जहाँसुकै इन्डियाले हामीलाई हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रा जे पनि कुराहरू छन्, हाम्रो प्रगति, सारा कुराहरू इन्डियाले रोकिरहेको छ। किनभने उसले यहाँ राजनीतिक गोलमाल पनि गरिरहन्छ। यो उसको आफ्नो स्वार्थको लागि यहाँका सबै राजनेताहरूलाई चलाउने प्रयास गरिरहन्छ। त्यसकारण हामीले अब यो उन्मुक्ति, यो किसिमको सोच विकास गर्नुपर्छ र यो देशको सेनालाई पनि शक्तिशाली बनाउनुपर्छ। यो देशको सेना शक्तिशाली बनाएर यो देशको सेनाको सङ्ख्या पनि बढाउनुपर्छ। अनि इन्डियासँगका यति नजिक भनेर हामी इन्डियासँग जोडिरहनु हुँदैन। हामीले अलिकता स्वतन्त्र भएर अहिलेसम्म हामी के भइराखेको छ, अहिले यो देशमा हामी के सोचिरहेका छौँ भने हामी स्वतन्त्र भए, हामी कसैको दास नभएको, हामी त एकदम स्वतन्त्र मानिस, यो नेपाल भनेको यस्तो भूमि हो भन्छौँ। तर होइन, हामी अहिले पनि इन्डियाको दासको जस्तो अवस्थामा छौँ। त्यसकारण यो इन्डियाको दासत्वबाट मुक्त हुनको लागि पनि हामीले एकपटक नयाँ शक्तिलाई, युवाहरूलाई यो देशको सत्ता र शक्तिमा पुर्याउनुपर्छ र युवाहरूले यो देशको जब सत्ता सञ्चालन गर्छन्
तब मात्र यो देशमा भनेको जस्तो विकास, भनेको जस्तो समृद्धि आउँछ। र अहिलेसम्म हामी जुन कुरामा अल्मलिरहेका छौँ त्यो कुराहरू हामीले छोडेर नयाँ किसिमले, अब उल्टो किसिमले सोच्नुपर्छ। अहिले यिनीहरूले जुन थटले यो देश चलाउन खोजेका छन्, त्यो थटले, त्यो विचारले यो देश चलाउन खोज्यो भने 1000 वर्षमा पनि हामी यस्तै गरिब हुन्छौँ। यस्तै यही समस्याहरू, हाम्रा अहिलेका आजका समस्याहरू जे छन् तिनै समस्याहरू 1000 वर्ष पछाडि पनि हुन्छन्। नुन छैन, तेल छैन भन्ने हामी बसिरहेका हुन्छौँ। त्यसकारण हामीले यो सबबाट मुक्त हुनको लागि एकदमै कडाका रूपमा नयाँ किसिम, नयाँ सिराबाट नयाँ सोच ल्याउनु जरुरी छ। उनीहरूले नेपाललाई चिप्लो घसी घसी अहिलेसम्म इन्डियाले नेपाललाई दाजुभाइ हामी रोटीबेटी भन्यो, तर 4 पटक नाकाबन्दी लगाएको छ। हेर्नुहोस्, यहाँका कुनै पनि प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि लिएर तिनकी छोरी इन्दिरा गान्धी, तिनको छोरो फेरि राजीव गान्धी र यो गधा मोदी, यी सबले गर्दाखेरि हामीलाई बारम्बार यो देशमा हामीलाई नाकाबन्दी लगाए। यिनीहरूले नाकाबन्दी लगाएर यो देशको अर्थतन्त्र त जर्जर पारे हाम्रो स्वाभिमानमा समेत यिनीहरूले धक्का लगाएका छन्, बारम्बार यो गरेका छन्। यिनीहरूलाई टक्कर दिनको लागि यिनीहरूमा के कुरामा यिनीहरूप्रति, इन्डियाप्रति निर्भर छौँ त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। यिनीहरूले यहाँका नेताहरूलाई यही किसिमको थट, हामी चाहिँ रोटीबेटीको सम्बन्ध छ, हाम्रो हजारौँ वर्षदेखिको सम्बन्ध छ भनेर यिनीहरूले यहाँका नेताहरूलाई पैसा खुवाएर, यहाँका बौद्धिक मानिसहरूलाई पैसा खुवाएर यो कुरा बोल्न लाउँछन्। तर जनस्तरमा यो किसिमको सम्बन्ध छैन, हाम्रो कुनै पनि किसिमको यस्तो सम्बन्ध छैन। र हामी एकदमै कल्चरल्ली पनि हामी फरक छौँ, किनभने हाम्रै यो भूमिमा त 125वटा भाषा र 100 भन्दा बढी कल्चर छन् भने अब इन्डियासँग हाम्रो कहाँबाट मिल्छ? केही पनि मिल्दैन। हाम्रा सबै कुरा यिनीहरूले उता लगेका छन् र लगेर हामीलाई त्यो कुरा प्रयोग गरेर हामीलाई नै शोषण गरेका छन्। भगवानदेखि लिएर विचार, पानी, जवान सबै कुराहरू उनीहरूले प्रयोग गरिरहेका छन्। हाम्रा साधन स्रोतहरू इन्डियाले प्रयोग गरिरहेको छ। यो प्रयोग गरिरहनको लागि ऊ हामीलाई फुस्ल्याउन चाहन्छ। यो फुस्ल्याउने उसको धन्दा पुरानो छ र यो धन्दा हामीले तोड्न जरुरी छ। र हामी अब असंलग्न भएर, हामीलाई यो देशको लागि जसले हामीलाई प्रो नेपाली भएर सोच्नुपर्छ, यो देशलाई जसले भलो गर्छ, जसले यो देशप्रति राम्रो गर्छ, त्यही देशसँग हामी नजिक रहनुपर्छ र यो देशलाई शक्तिशाली बनाउनुपर्छ। यसरी जाने हो। अब इन्डियासँग हामी अझै पनि टाँसिरह्यौँ भने मैले अगाडि पनि भनिसकेँ, 1000 वर्षसम्म हाम्रो स्थिति यही रहन्छ। भनेपछि इन्डियासँग टाढिनुपर्ने र चाइनासँग नजिक हुनुपर्ने अवस्था इङ्गित गर्छ त? त्यो पनि इङ्गित गर्दैन। मैले के भनेको हो भने इन्डियासँग जुन किसिमको सम्बन्ध छ अहिले, त्यो किसिमको सम्बन्धमा हामी रहनु हुँदैन। हामीले अहिले खालि इन्डिया भनेर बसेको कारणले हाम्रो प्रगति आजसम्म भएको छैन। असंलग्न परराष्ट्र नीति इन्डियाको पुच्छर समाएर हामी कुदिरह्यौँ। त्यही भनेर आज उसले असंलग्न काम छैन भनेर ऊ टाँसिरहन्छ। आफू असंलग्न भन्छ, अरूलाई हामीलाई बेवकुफ बनाउँछ र पछि लगायो। अनि यहाँका नेताहरू केही बुद्धि छैन, सबै पछि लागे र ऊ चाहिँ वार्सामा गएर रसियासँग गठबन्धन गर्यो। 20 वर्ष सन्धि गर्यो, रसियासँग गठबन्धन गरेर उसले बङ्गलादेश, पाकिस्तानसँग लडाइँ गरिरहेको छ। र अहिले फेरि ऊ अमेरिकासँग टाँसिएको छ, अमेरिकाको पुच्छरबाट हिँडिरहेको छ। र यो देशमा यो भूमिमा, एसियामा अमेरिका हुइन्जेल यहाँ कहिले पनि शान्ति आउँदैन। त्यसकारण हामी सबै यो एसियाका कन्ट्रीहरूले अमेरिकालाई एसियाबाट खेल्ने र यो हिमालय रेन्ज, हिमालय टेरिटोरीबाट, यो क्षेत्रबाट इन्डियालाई खेल्ने, यसो गरेको खण्डमा मात्र यो देशमा शान्ति र शक्ति प्राप्त गर्छ यो देशले। र यो देशलाई विकास र समृद्धि दिलाउने हो भने अहिले जुन किसिमले अहिले घाटा छ, बजेट जुन व्यापार घाटा छ इन्डियासँग, यो कुरामा पनि ध्यान दिनुपर्छ। र इन्डियासँगका व्यापारका कुराहरू, सबै कुराहरूमा हामीले रोक्दै हामीलाई जुन देशले हामीलाई फाइदा हुन्छ, जुन देशले हाम्रा सामानहरू पनि किन्छ, त्यो देशसँग मात्र हामीले पनि व्यापार गर्ने। जोसुकैसँग इन्डियासँग व्यापार गर्ने, उसका गाडी पनि ल्याउने, तेल पनि ल्याउने, सबै थोक इन्डियाबाट ल्याउने, अनि उसको चाहिँ हामीलाई अमृतसरको कुचो र अदुवासम्म छिर्न नदिने, यो परिपाटी रहिन्जेल यो देशमा कहिल्यै पनि उन्नति हुँदैन। त्यसकारण यो कुरामा विचार गर्न जरुरी छ। इन्डियासँग हामीले यो अहिलेको पुरानो सम्बन्ध राख्यौँ, अहिले चाहिँ देश अलि ट्र्याकमा छ। इन्डियासँगको अलिकति दूरी बनाएर अरू देशसँग हामीले नजिकका सम्बन्धहरू स्थापित गरेर अगाडि बढ्न सक्यौँ भने हामी अलिकता प्रगति गर्न सक्छौँ भन्ने विश्वास पनि छ। भनेपछि पछिल्लो समयमा जुन केपी ओली प्रधानमन्त्रीले गर्नुभएका काम वातावरणप्रति सन्तुष्ट हुनुहुन्छ? यहाँ सन्तुष्ट यिनले गर्न त के गरेका छन् र सन्तुष्ट हुने? हेर्नुहोस्, केही गर्नै सकेका छैनन् यिनले गर्छन् भन्ने मलाई विश्वास पनि छैन। अब राष्ट्रवादी जुन यो ट्र्याक पनि हामीले ल्याएको, यिनको ट्र्याक, यिनले बनाएको ट्र्याक होइन यो देशमा राष्ट्रियताको मुद्दा भनेको यिनी त अस्तिसम्म पनि नक्सा किन ल्याउनु पर्छ, म जमिनै ल्याउँछु भनेर यो देशका जनतालाई बेवकुफ बनाइरहेका थिए। तर हामीले भनिरहेका थियौँ पहिला नक्सा ल्याऊ भनेर हामी कराइरहेका थियौँ। यो जनताहरू, नागरिकहरू कराइरहेपछि यिनीहरू त्यो ट्र्याक हामीले बनाएको ट्र्याकमा
यिनीहरू हिँडेका हुन्। यो देशका नेता कोही पनि नेता अहिले अगाडि छैनन्, यिनीहरू नागरिकको पछि छन्। जब नागरिकहरूले कुनै कुरा आह्वान गर्छन्, कुनै कुरामा जोडबल गर्छन्, तब यिनीहरू लतारिएर पछाडि आउने हो। यो अहिलेको राष्ट्रियताको मुद्दा पनि खड्गौली आएको भनेको हामी नागरिकहरूले कराएको कारणले यिनी पछि आएका हुन्, नत्र त यिनी आफ्नो सत्ता जोगाउनलाई इन्डियाको चाकरी नै गरिरहन्थे होला। त्यसकारण यी नेताहरूबाट हामी सावधान रहन जरुरी छ। भनेपछि नेता हिजो जस्ता थिए आज त्यस्तै छन्, जनता हिजोभन्दा आज सचेत भए। एकदमै नेपालका नागरिकहरू भनेको अहिले होइन, धेरै अगाडिदेखि सचेत हुनुहुन्छ। यत्रो छोटो समयमा यत्रा धेरै क्रान्तिहरू यो देशमा भए। यो देशका यो क्रान्तिहरू यी नेताको कारणले भएको होइन, जनतामा भएको उथलपुथल। यो देशमा विकास हुन्छ कि यो देशमा समृद्धि आउँछ भनेर नागरिकहरूले यी सबै क्रान्तिहरू गर्नुभएको। यो देशमा राणा हटाउनको लागि क्रान्ति भए, राणा हटाइसकेपछि पञ्चायत हटाउनको लागि प्रजातान्त्रिक लडाइँ भयो, लोकतान्त्रिक लडाइँ भयो। त्यतिले पो भएन कि भनेर फेरि जनताहरूले सोच्नु, नागरिकहरूले सोच्नुभयो अब गणतन्त्र आएपछि पो हुन्छ कि भनेर गणतन्त्रको लागि सङ्घर्ष गरियो। गणतन्त्र आएपछि पनि फेरि होइन रहेछ, अब हामीले यो संहिता ल्याएपछि पो हुन्छ कि भनेर संहिताको लडाइँ गरे यो देशका नागरिकहरूले। त्यस पछाडि फेरि अब होइन रहेछ, बहुमतको सरकार आएपछि पो हुन्छ कि भनेर गरियो। त्यो बहुमतको सरकार आउँदा पनि यो देशमा केही पनि भएन। कारण के हो भने यो देश विदेशी दलालहरूले टेन्डरमा चलाइरहेका छन्। अहिले यी दलहरू, यी काङ्ग्रेस, कम्युनिस्ट, केही मानिसहरू त्यहाँ पनि राम्रा छन्, यी राप्रपा, यी जति पनि छन् राजावादीहरू, यो केही मानिसहरू त्यहाँभित्र पनि राम्रा छन्। तर यी दलहरू अहिले यो दलका प्रमुख माथिका केही सय नेताहरू भनेको विदेशी दलालहरू हुन्। यी दलालहरूले यो देश बनाउन सक्दैनन् र यिनीहरूका विरुद्धमा एउटा घनघोर युद्ध, यो वैचारिक युद्ध हामीले गर्न जरुरी छ। र यिनीहरूलाई सत्ताबाट निकालेर, यिनीहरूलाई सत्ताबाट हटाएर हामीले अब युवा शक्तिलाई जब हामी सत्तामा पुर्याउँछौँ तब मात्र यो देशमा समृद्धि आउँछ। भ्रष्ट दलाल रेन्डुपे र यी जति पनि यस्ता विदेशीको दलाली गरेर यो देशमा सत्तामा पुग्न चाहनेछन्, यिनीहरूलाई पुरै यो सत्ताबाट हटाएर हामीले नयाँ शक्तिलाई सत्ता सुम्पन चाहन्छौँ। त्यो गरेपछि मात्र यो देशमा साँच्चीकै विकास र समृद्धि भनेको जस्तो, सोचेको जस्तो विकास र समृद्धि आउँछ। भनेपछि जुन सीमा विवाद भारतसँग बारम्बार जुन देखा परिरहेका छन्, यसमा नेताहरू कसैले पनि कुनै पनि पहल गर्दैनन्, जनता सडकमा आएपछि मात्रै नेताहरूले पहल गर्ने देखियो। त्यसो हुँदा अहिले तपाईँ हेर्नुहोस्, तराईमा त्यत्रो डुबान छ। के कारणले डुबान छ? प्रमुख कारण भनेकै के हो भने त्यहाँ उसले नचाहिने ठाउँमा जहाँसुकै आफ्नो इच्छाले बाँध बाँधेको छ। कुनै पनि इन्डियाले कुनै पनि नदीलाई स्वस्फूर्त रूपमा नदीले बग्न पाउनुपर्छ। यो इन्टरनेसनल नियम, अन्तर्राष्ट्रिय कानुन नै हो यो। तर बिचमा जहाँसुकै उसले बाँध बाँधेर यो तराई क्षेत्र डुबान गरेको छ। तपाईँ हेर्दै जानुहोस्, केही 20 वर्ष पछाडि यस्तै दलालहरू यो सत्तामा रहिरहे भने 20 वर्ष पछाडि पुरै तराई डुब्छ, डुबानमा पर्छ। यो स्थिति सिर्जना हुन्छ तपाईँको। र अहिले नै हामीले सावधान भएर यी कुराहरूमा ख्याल गर्न जरुरी छ। तपाईँको सिमाना कुरा गर्नुहुन्छ तपाईँ। अहिले साँच्चै भन्ने हो भने इन्डियाले नेपालको जमिन झन्डै 7वटा सिङ्गापुर जति जमिन त उसले मिचेको छ। हेर्नुहोस्, 7वटा सिङ्गापुर जति जमिन हाम्रो कब्जा गरेको छ अहिले इन्डियाले। त्यो भूमि पनि हामी युवाहरूले अब युवाहरूलाई सत्तामा पुर्याएर त्यो भूमि पनि हामीले फिर्ता लिनु छ। र त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा इन्डियालाई दबाब दिन, इन्डियालाई अहिले वार्ता भनेर हुँदैन, इन्डिया हामी शक्तिशाली भएर वार्ता गर्नुपर्छ। त्यसकारण वार्ता गर्नको लागि यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो देशको सेना एकदम शक्तिशाली, यसलाई एकदम आधुनिक किसिमका वेपन्सहरू, टेक्नोलोजीहरू दिएर त्यो किसिमले हामीले विकास गर्न सक्यौँ भने अनि मात्र इन्डिया हामीले भनेको किसिमले वार्ता गर्न तयार हुन्छ र हाम्रो भूमि पनि छोड्छ। त्यसकारण सीमा विवाद होस् या कुनै पनि प्रकारका विवाद हुन्, त्यो रोक्नको लागि पनि इन्डियाको यो जुन हेपा प्रवृत्ति छ यसलाई रोक्नको लागि पनि यो देशको सेना शक्तिशाली बनाएर युवाहरूलाई यो देशको सत्तामा पुर्याउनुपर्छ। अनि मात्र युवाहरूलाई ल्याउन सक्यौँ भने अनि मात्र यो देशमा कायापलट हुन्छ। वास्तवमा हामीले सोचेको जस्तो जुन हामी कल्पना गर्छौँ, फलाना देशले यसो गरौँ, ढिस्काउनु देशले यसो गरौँ भने हामी जुन सोच्ने गर्छौँ, भन्ने गर्छौँ, कथा भन्ने गर्छौँ, अनि त्यस पछाडि हामीले युवालाई पुर्यायौँ र हाम्रो पार्टीले जुन युवाको नेतृत्व गरिरहेको छ, अब यो हाम्रो सचेत नेपाली महाअभियानबाट जब हामी यस पार्टी बन्दैछौँ, यो पार्टीले युवाहरूलाई नै शक्तिमा पुर्याउनेछ, सत्तामा पुर्याउनेछ। त्यस पछाडि हामी यिनीहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गरेर देखाइदिन्छौँ। यो हाम्रो कमिटमेन्ट छ। एटोमिक बमको विरोध गरिरहने यहाँले अहिले फेरि सेनालाई हतियार सुसज्जित बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। के यो विषय कस्तो एटोमिक के को? एटोमिक बमको जुन विरोध गरिराख्नु भएको छ यहाँले, अहिले फेरि सेनालाई हतियार चाहिन्छ भनेर भनिराख्नु भएको छ। यो कुरो अलि होइन, मिल्दैन। होइन, यस्तो हो, यो के कुरा हो भने तपाईँ अहिलेको संसार कसरी चलिरहेको छ, हामी शक्तिशाली, सबै शक्तिलाई प्रधानता दिइरहेका छन्, सबै शक्ति आफूमा केन्द्रीकृत गरिरहेका छन्, आफ्नो देशलाई शक्तिशाली बनाउन हिँडिरहेका छन् र समान शक्ति नभइकन वार्ता पनि हुँदैन, इज्जत पनि पाइँदैन।
जस्तो तपाईँ त्यहाँबाट अहिले मोटरसाइकल लिएर आउनुभयो, तपाईँको मोटरसाइकलले अलिकति दुब्लो मान्छेलाई अलिकति ठक्कर दिएको भए तपाईँ त्यसैलाई उल्टै उसैलाई हप्काएर बाटो पनि राम्रोसँग काट्दैनस् भनेर हिँड्नुहुन्थ्यो। तर बलियो तपाईँभन्दा पनि एउटा पावरफुल मान्छे त्यहाँ तपाईँले देख्नुभएको भए तपाईँ सरी भनेर माफी मागेर के हर्जना तिर्नुपर्छ म तिर्छु भन्नुहुन्थ्यो। किनभने समान शक्ति भयो भने मात्र इज्जत पाइन्छ। त्यसकारण अहिले सबै शक्तिको होड छ। जुन बेला अहिले हामी के भनिरहेका छौँ, यो संसारबाट सबै किसिमका आणविक अस्त्रहरू यो जुन नियमले चलिरहेको छ तीहरू सबै निर्मूल गरिनुपर्छ भनेका छौँ। तर एउटाले राख्ने अर्कोले नराख्ने त हुँदैन, एउटा शक्तिशाली बन्ने अर्को कमजोर बन्ने हुँदैन। त्यसकारण हामीले के भनेको भने हामी पनि अब एटमिक पावर भएको कन्ट्री बन्नुपर्छ, हामी पनि बन्नुपर्छ। किनभने उनीहरूको समान इन्डियालाई टक्कर दिन होस् या चाइनासँग छ एटमिक पावर भएको कन्ट्री ऊ छ भने हामी पनि त्यही स्थितिमा बसेको हुनुपर्छ। त्यस भएपछि समान रूपमा समान शक्तिमा एउटाले अर्कालाई हेप्ने हुँदैन। हामी एटमिक पावर भयौँ भने हामीलाई न चीनले हेप्छ, न अमेरिकाले हेप्छ, न इन्डियाले हेप्न सक्छ। अहिले तपाईँ उत्तर कोरियालाई अमेरिकाले हेप्न सक्दैन, किनभने ऊ पनि उस समान शक्तिशाली छ। बडे भाइ छोटे भाइ भन्दा पनि साथीको सम्बन्ध बन्नु पर्यो। एकदम शक्तिशाली भएर यो छोटे भाइ बडे भाइ भन्ने नै हुँदैन राष्ट्रमा। एउटा हरेकको समान रेस्पेक्ट इच अदर। तपाईँको राष्ट्र भनेको संयुक्त राष्ट्रसङ्घमा जति इज्जत भारतको छ, इन्डियाको छ, त्यति नै नेपालको। उसको एउटा भोट चल्छ, त्यहाँ पनि हाम्रो पनि एउटा भोट चल्छ, नेपालको पनि एउटै भोट चल्छ। यो देशमा पनि हेर्नुहोस्, तपाईँको विनोद चौधरीले पनि एउटै भोट हाल्ने हो एउटा मान्छेलाई जिताउनको लागि, त्यहाँ मजदुरले पनि एउटै भोट, इज्जत बराबर छ, समान छ। त्यसकारण के हो भने हामीले सर्वपहिचानवादले के भन्छ भने कसैलाई पनि तपाईँ मन्त्री आउँदाखेरि सम्मान गर्नुहुन्छ, प्रधानमन्त्री आउँदाखेरि तपाईँ झुक्नुहुन्छ भने एउटा मजदुर आउँदा पनि त्यही लेभलको इज्जत तपाईँले दिनुपर्छ, त्यही सम्मान दिनुपर्छ। हामीले यो भन्नुको अर्थ के हो भने हामीले हरेक चिज, ब्रह्माण्डका हरेक चिजहरूलाई चिन्ने, त्यसको पहिचान गर्ने र त्यसको पहिचान गरिसकेपछि त्यसलाई उपयोग गर्ने, अनि मात्र उपयोग गर्ने, नचिनिकन त्यसलाई उपयोग गर्न नखोज्ने। त्यसकारण हामीले ईश्वर मात्र चिन्ने होइन, गणुलाई पनि चिन्ने भनेको, त्यसलाई पनि पहिचान गर्नुपर्छ। त्यसको पनि महत्त्व छ यो धरतीमा, त्यसको पनि उपयोगिता छ। त्यो कारणले हामीले यसरी चाहिँ हेरेको। पछिल्लो समय जुन रामको विषयमा लिएर एउटा अभिव्यक्ति आएको छ प्रधानमन्त्रीको, यस विषयमा तपाईँले कसरी हेर्नु भएको छ? मैले त स्पष्ट भनेको छु, हाम्रा धर्मशास्त्र, हाम्रा जति पनि धार्मिक ग्रन्थहरू छन् ती सबैले राम नेपालमै जन्मेको हो भनेको छ। नेपालमा कहाँ हो भन्ने कुरामा त्यो अयोध्यापुरी हो भन्ने अब प्रमाणित पनि भएको छ। र यसमा मैले बारम्बार भनेको छु, त्यहाँ अब रामको मन्दिर, विश्वको सबैभन्दा ठुलो रामको मन्दिर त्यहाँ बनाउनुपर्छ, त्यो ठोरीमा र त्यो अयोध्यापुरीमा। हाम्रो राम यहीँ जन्मेका रहेछन् भने यो हाम्रो लागि र विश्वका हिन्दूको लागि पनि गौरवको कुरा हो भनिरहेको छु। र त्यसकारण त्यो क्षेत्रलाई अब धार्मिक पर्यटक स्थल बनाउनको लागि सरकारले मात्र होइन, जनस्तरबाट पनि अभियान सुरु गर्नुपर्छ। अब तपाईँले नयाँ पार्टी खोलेर अगाडि बढ्दै हुनुहुन्छ, विगतमा भएका पार्टीहरूलाई गाली गरेर नयाँ पार्टी खोल्दै हुनुहुन्छ भने अब आउने पिँढीलाई कस्तो सन्देश जान्छ यसले? तपाईँको राम्रो काम गर्नलाई कसले गाली गर्छ? जब तपाईँ यदि 50 वर्षमा यो देशमा समृद्धि आएको भए, यो देशमा विकास भएको भए, ती गरिब झुपडी, ती नाङ्गा खुट्टा, नाङ्गा आङ भएका भोगा नाङ्गाहरूलाई अहिले यिनीहरूले खुवाउन सकेको भए, तिनीहरूको लागि घर बनाइदिएको भए, सबै थोक कसले विरोध गर्थ्यो? यिनको एउटै पार्टी हुन्थ्यो नि त, जो त्यो काङ्ग्रेस त्यसैले गरेको भए त त्यही काङ्ग्रेस हुन्थ्यो नि त। किन धेरै विचार, नयाँ विचार किन चाहियो भने यी दलालहरू बिकेपछि यिनीहरूलाई त गाली गर्नु पर्यो त। जो फटा छ त्यो फटालाई यो फटा हो भन्नु परेन, जनताको अगाडि भन्नु पर्यो, यी फटा नै छन्, यिनीहरूलाई फटा नै भन्नु पर्यो। यिनीहरूले कहिले पनि 500 वर्षमा पनि यिनीहरूले शासन गरे भने यो देशमा समृद्धि ल्याउन सक्दैनन्, किनभने यिनीहरूको थट प्रोसेस नै गलत छ, यिनीहरूको प्रक्रिया र सोच्ने तरिका नै गलत छ। यिनीहरू आफ्ना वरिपरि कम्युनिस्ट भन्छ, दर्शन कम्युनिस्टको बनाउने, अनि आफ्ना वरिपरि छोराछोरी, भाइ भतिजा, नाता गोतालाई मात्र राखेर तिनीहरूलाई मात्र सम्पन्न बनाउने, त्यस्तो पनि कम्युनिस्ट हुन्छ। कम्युनिस्ट भन्ने अनि काङ्ग्रेस भन्ने म जनताको लागि काम गर्छु भन्ने, अनि प्रजातान्त्रिक समाजवाद भन्ने काङ्ग्रेसीहरू प्रजातान्त्रिक समाजवाद गइसक्यो, कहिले थाहा पत्तो छैन। अहिले पनि प्रजातान्त्रिक समाज त्यही बिबीको पुच्छर समाएर हिँड्ने, कोही विचारधारा छैन, आफू मात्र धनी भन्ने, इन्डियाको दलाली गर्ने, विदेशीको दलाली गर्ने, आफ्ना एनजिओ आइएनजिओहरू ल्याउने, यहाँ आफ्नो पेट भर्ने, आफ्ना परिवारहरू पाल्ने, यति मात्र गरेका छन्। त्यसकारण यिनीहरूको विरोध नगरेर कसको विरोध गर्ने? यिनीहरूले गरेका छैन भने यिनीहरूकै विरोध गर्ने हो। हामीले अर्काको चाइनाको पार्टीको त विरोध गर्ने होइन, इन्डियाको पार्टीको विरोध गर्ने त होइन, हामीले अमेरिकाको डोनाल्ड ट्रम्पको विरोध गरेर काम छैन हामीलाई। यो पार्टी, यिनै पार्टीहरूले गरेका छैन भने यिनकै विरोध गर्ने हो। यो थर्ड प्रोसेस गलत छ। यिनीहरू जुन रूपमा चलिरहेका छन्, गलत तरिकाले चलिरहेका छन्। अब हामीले जनतालाई नै, ती गरिब र अन्त्यमा रहेका जो वास्तवमा यो देशबाट सीमान्तकृत छन्, तिनीहरू यो देशका कुनै पनि सुविधाहरू लिन सकेका छैनन्, तिनीहरूलाई हामीले अगाडि मूलधारमा ल्याउने हो। अहिले त केही सुविधा भोगीहरूले यो देश क्याप्चर गरेका छन्, यिनीहरूलाई सत्ता र शक्तिबाट निकालेर नङ्ग्याएर निकाल्ने हो र जनतालाई, वास्तविक नागरिकहरूलाई अधिकारमा ल्याउने हो। यो हाम्रो सोच हो। मेरो परिवारको मान्छे ल्याउने अनि लोग्ने मरेपछि स्वास्नीको मन्त्री हुने, यो चलन अहिले जुन गरिरहेका छन्। र अहिले तपाईँ हेर्नुहोस्, त्यो सदनमा हेर्नुहोस्, 45 जना त हनिमुन जोडी छन्।
45 जोडी अहिले लोग्ने स्वास्नी बसेका छन् त्यहाँ र त्यो गरिबलाई टेक्नोक्राटहरू लाने, सीमान्तकृतहरू लाने, दलितहरू लाने, गरिबहरूलाई लाने भनेर एकछिन जुन रूपमा उनीहरूले लाने भनेर जसलाई लाने भनेर समानुपातिक कोटा उनीहरूले बनाएका थिए त्यो कोटामा कसलाई लगिरहेका छन्? उनले स्वास्नी छोराछोरी र नातागोतादेखि बाहेक कोही पनि लगाएका छैन। घुस खाएर भ्रष्टहरूलाई पैसा खाएर लगिरहेका छन्। त्यसकारण यिनीहरूले यो स्थिति जुन बनाएका छन् यो सबै उनीहरूले आफ्नो सुविधाको लागि बनाइरहेका छन्। यो कारणले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भन्दा हाम्रोमा त हाम्रो पार्टीमा सरकार बनिसकेपछि हामीले कुनै पनि पदमा हाम्रो नजिकको 7 पुस्ताको मानिसलाई हामी पिए पनि बनाउन नदिने, निजी सचिव पनि राख्न नपाउने भनेका छौँ। भने कुनै पनि पार्टीको मानिसले हाम्रो पहिल्यै सम्पत्ति विवरण ल्याउनेदेखि लिएर सबै कुराहरू उसले गर्नेछ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले हामी यही म सचेत नेपाली महाअभियानलाई अब पार्टी बनाउने भनेर हामी देशभरि सङ्गठन गरिरहेका छौँ र यसलाई जति सक्दो छिटो हामीले यो देशको परिवर्तनकारी शक्तिको रूपमा स्थापित गर्दैछौँ। अब वैकल्पिक शक्तिको रूपमा हामी यो पार्टीलाई स्थापित गर्दैछौँ। भनेपछि अहिले जुन पार्टीहरू छन् योभन्दा केही फरक हुन्छ तपाईँको? यो धेरै फरक हुन्छ। जस्तो कि अहिलेका पार्टीहरू, अहिलेका संसारका वादहरू, हामीले अहिले वादै नयाँ क्रिएट गरेका छौँ। हामी सर्वपहिचानवाद भन्छौँ हामी आफ्नो वादलाई। र यो सर्वपहिचानवाद भनेको अहिले संसारभरि 3 किसिमका वादहरूले यो संसार चलेको छ। जस्तो कि तपाईँ हेर्नुहोस् अहिले मार्क्सवाद जसले भौतिकतालाई प्राथमिकता दिन्छन्, द्वन्द्वात्मक भौतिकवादीहरू, यिनीहरूले के भन्छन् भने निषेधको निषेध राजनीति गर्छन्। र यो संसार अहिले जुन चलेको छ यसमा 10% मानिसहरूले यो संसारको सारा स्रोतहरूको उपयोग गरिरहेका छन् र यी 10%हरूलाई त हामी 90%हरू जो बाँकी छौँ हामी 90%ले यिनीहरूलाई ठुकेकै भरमा पनि यिनीहरूलाई उडाउन सक्छौँ, भगाउन सक्छौँ भन्ने एउटा यिनीहरूको भाव छ। र यिनी निषेध गरेर यी 10%लाई चाहिँ हामी मारेर काटेर जसरी हुन्छ हामी निषेध गरेर शक्ति प्राप्त गर्नुपर्छ भन्ने यिनीहरूको थट छ, यो द्वन्द्वात्मक भौतिकवादीहरूको। र यिनीहरूले मार्क्सले सुरु गर्ने बेलामा पनि यसरी नै सुरु गरेका थिए कि उनलाई संसारभरि यति थोरै मानिसहरूले यत्रो राज गरिरहेका छन्, उनको एउटा विचारधारा भएको मानिससँग अभाव छ, एक किसिमका मानिसहरूसँग भने यिनीहरूसँग हामी सहजिलै लड्न सक्छौँ भनेर सुरु गरियो यो भौतिकवादी द्वन्द्वात्मक भौतिकवादी दर्शनले। अर्को एउटा पुँजीवादी दर्शन छ। पुँजीवादी दर्शनै भनेर क्यापिटलिजमलाई अब दर्शनै त भनिँदैन, तथापि अहिले यो दर्शनको रूपमै विकास भयो एक किसिमले पछिल्लो चरणमा आएर। र यिनीहरूले स्वभावलाई प्राथमिकतामा दिन्छन्। स्वभाव भनेको मानिस स्वभावले चल्ने हो, मानिसभित्र एउटा स्वभाव हुन्छ र जसरी हुन्छ मानिसले प्रगति गर्नुपर्छ भन्ने भाव हुन्छ भन्ने उनीहरू सोच्ने गर्छन्। र यो भावले मानिस अरूलाई प्रतिस्पर्धामा छोडिदिने हो। यसका केही नियमहरू बनाएका छन् उनीहरूले। ती नियमहरूमा प्रतिस्पर्धालाई पनि प्रमुख आधार मानिएको छ। र प्रतिस्पर्धा के छ, उनीहरूले किन यो ल्याए भने जब उनीहरूले सामन्तवादको विरुद्धमा राजाहरूको विरुद्धमा लडाइँ गरे त्यो बेला उनीहरूलाई के लाग्यो भने उनीहरूलाई लाग्यो कि अब हामीले केही नयाँ धारणा ल्यायौँ भने यो हाम्रो शक्ति चाहिँ जुन छ हामीभन्दा बाहिर जाँदैन। हामीले यो पृथकतावादी सोच र अलिकता हामीले यो कम्पिटिसनको भाव जगाइदियौँ भने हामी नै सबै अब्बल छौँ, हामी अब्बल भएपछि हामीले नै शासन सत्ता गरिहाल्छौँ, यी मजदुर ज्यामीहरूले त कहिल्यै शासन सत्ता पुग्दैन भने हामीलाई सजिलो हुन्छ भनेर यिनीहरूले यो वाद पुँजीवादीवाद छ, एउटा दर्शन छ जो स्वभावलाई प्राथमिकतामा मान्छ। यो किसिमको यो एकल काँटे दृष्टिकोण अर्को छ भने अर्को आध्यात्मिक यो परमात्मालाई मान्ने एउटा वाद छ अर्को। र यी 3 किसिमका वादहरूले अहिले संसार चलेको छ र यी 3टै एकल काँटे र अपुरा छन् भन्ने हाम्रो सोच हो। र हाम्रो सर्वपहिचानवादले चाहिँ के भन्छ भने हामी यी 3टै कुराहरू हरेक मानिसमा यी 3टै कुराहरू हुने गर्छ। यी 3टै कुराहरू हुने गरेको कारणले गर्दाखेरि यी 3टा कुराका सकारात्मक पक्षहरूलाई हामीले लिने हो र नकारात्मक पक्षहरूलाई छोड्ने हो भनेर हामीले सकारात्मक पक्ष लिँदै सर्वोदय अन्त्यो अहिले जुन सर्वोदयको एउटा सबैको कल्याण सबैको भलो भनेर हिँडिन्छ त्यो होइन, हामीले अन्त्योदय जो अन्तिममा छ, अन्तिम अवस्थामा रहेको छ, जसले सारा कुराहरू जुन सुविधाहरू पाउन सकेको छैन त्यो अन्त्यमा रहेको मानिसलाई अगाडि मूलधारमा ल्याउने भन्ने सोचले यो सर्वपहिचानवादी दृष्टिकोण हामी विश्वलाई दिन खोजिरहेका छौँ। नेपालमा 3वटा वादी अलरेडी चलिरहेका छन्। संसारभरि नै, यो संसारभरि, नेपालमा मात्र होइन संसारभरिकै कुरा हो। भनेपछि तपाईँहरूले चौथो वाद ल्याउन खोज्नुभयो। चौथो वाद भन्दा पनि निर्णायक वाद भन्नुपर्छ यसलाई। नेपालमा यति धेरै वाद सम्भव छ त? नेपालमा वादको कुरै होइन, यो हामीले संसारभरिको कुरा गरिराखेका छौँ। यो संसारलाई जसरी अहिले बुझिएको छ, जुन दृष्टिकोणले संसारलाई बुझिएको छ, यो संसार त्यो दृष्टिकोणबाट संसार चल्न सकेन। जस्तो यिनीहरूले के गरे, संसारका मानव जातिको लागि, मानव हितको लागि, मानव विकासको लागि भनेर यी अनेक किसिमका वादहरू संसारमा आए। तर यी कुनै पनि वादले मानवको हित गर्यो त? यिनीहरूले के गरे, अब कम्पिटिसन गर्दा गर्दै यी
पुँजीवादीहरू र मार्क्सवादीहरूको कम्पिटिसन गर्दा गर्दै यिनीहरूले के गरे सुरक्षाको लागि भनेर अणुबम र परमाणु बमहरू बनाए। परमाणु बम के को लागि बनाए, के उद्देश्य राखेर बनाए? उनीहरूले परमाणु बम बनाउनुको उद्देश्य छ मानवको सुरक्षाको लागि भनेर, हाम्रो सुरक्षाको लागि भनेर भनियो। तर के अब यो परमाणु बम भनेको जङ्गलमा बाघ मार्न बनाएको हो, व्हेल माछालाई मार्न बनाएको होइन, यो त मान्छे नै मार्न बनाएको भनेपछि मान्छे नै मार्न बनाएको चिज कसरी मान्छेको सुरक्षाको लागि हुन्छ? भन्नुको मतलब के हो भने यिनीहरूले जे दर्शनले अहिले संसार चलाउन खोजेका छन्, जुन विचारले संसार चलिरहेको छ अहिले, त्यो एकल काँटे छ। यसले कहिल्यै पनि मानवको उन्नति हुँदैन, मानव जातिको उन्नति हुँदैन। र हामी मानव जातिको मात्र कुरा गरिरहेका छैनौँ। फेरि हामीले मानव जातिसँगै संसार चराचर सर्वपहिचान भनेको चाहिँ परमात्मालाई पनि चिन्ने र परमात्मा चिनिसकेपछि गणुलाई पनि चिन्नु पर्यो, यो कोरोना भाइरस पनि चिन्नु पर्यो। किनभने परमात्मा मात्रै चिन्छु म भनेर हिँड्नुभयो भने तपाईँले कोरोना भाइरसको बारेमा ज्ञान राख्नु भएन भने कोरोना भाइरसले नि संसार सखाप पार्न सक्छ। हामी जस्तो यहाँ हामीले विकास गरिरहँदाखेरि, हाम्रो उन्नति गरिरहँदाखेरि हामीले अफ्रिकाको मानिसको पनि नराम्रो सोच्नु भएन, उसलाई पनि नराम्रो हुने गरी गर्नु भएन। जस्तो अहिलेका वादहरूले के गर्छन्, अहिलेका जति पनि संसारमा चलिरहेका कानुन नियमहरू छन्, यिनीहरूले के गर्छ भने अमेरिकामा तपाईँ हेर्नुहोस्, उनीहरूले सम्पत्ति थुपार्छन्, ठिक छ। उनीहरूले के गर्छन्, जेट विमान प्राइभेट जेट राख्छन्, एउटै घरमा 5वटा फ्रिज हुन्छ, एउटै मानिसका 5वटा गाडी हुन्छन्। त्यसले के हुन्छ, वातावरण प्रदूषण हुन्छ। उनीहरूले वातावरण प्रदूषण गर्छन् अनि त्यसको असर हामीलाई पनि परिराखेको हुन्छ। भनेपछि उनीहरूले सुख सुविधा भोग गरिरहँदाखेरि हामीलाई असर गर्नु भएन। यो किसिमको विकास, यो किसिमको मोडेल अब संसारमा चाहियो भनेर हामीले यो सर्वपहिचानवाद, हामीले सबैको उन्नति हुने गरी र सबैलाई नराम्रो क्षति बढी नहुने गरी यो नयाँ बातको हामीले परिकल्पना गरेका हौँ। पुण्य प्रसाद सर, यहाँलाई फेरि पनि अहिले धन्यवाद दिन चाहेँ। हस्, धन्यवाद। यहाँहरूलाई पनि दुःख गरेर यहाँसम्म आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म सम्पूर्ण सचेत नेपाली, विश्वभरिका सचेत नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा एउटा समिति बनाउनुहोस् र फेसबुक पेज, ट्विटर पेज, युट्युब च्यानल आफ्नो तरिकाले हाम्रो पार्टीको लागि र आफूले एउटा खोल्नुहोस् र चलाउनुहोस् र कुनै पनि समस्याहरूलाई त्यहाँबाट बोल्न थाल्नुहोस् र साथीभाइ जोड्न थाल्नुहोस्। एक दिन तपाईँसम्म हामी आइपुग्नेछौँ, चाँडै आइपुग्नेछौँ। यसरी हामी जोडिन सक्छौँ, चाँडै जोडिनेछौँ र यो देश हामीले नै परिवर्तन गर्ने हो। अब यो देशमा यी दल र यी नेताहरूबाट हामीले आशा गर्न सकिँदैन। यो सबै आशाहरू अब आशा निक्रिसकेपछि हामी आएका हौँ र हामीले यो देश परिवर्तन गर्नु छ, युवाले परिवर्तन गर्नु छ र तपाईँ युवा अब सक्रिय भएर राजनीतिमा आउन जरुरी छ। र म हरेक दिदीबहिनीहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू राजनीतिमा आउनको लागि अगाडि बढ्नुहोस् र हामीसँग जोडिनुहोस्।